हेलो गाइज, वेलकम माई ब्लग च्यानल। साथीहरू, आज फेरि म नयाँ ब्लग लिएर तपाईँहरू सामु उपस्थित भएको छु, होइन? आज फेरि म हाइचर गाडी लिएर नेपालगञ्ज जाँदैछु। अहिले म कपिल वस्तुमा छु, होइन? बुद्ध जन्मस्थल ठाउँमा छु, होइन? यो पछाडि देख्नु भएको छ नि, बुद्ध जन्मेको ठाउँ हो यो चाहिँ। अहिले म यो भित्री बाटोबाट जाँदैछु नेपालगञ्ज, नि यहाँबाट चनौटा निस्किन्छ। चनौटा निस्केपछि हाइवे समातेर जाने हो साथीहरू। हाइचर गाडी लिएर जाँदैछु नेपालगञ्ज, आज फेरि भित्री बाटोबाट जान लागेको, होइन? त्यही भएर यो अहिले म तौले आवाबाट ब्लक स्टार्ट गरेको छु कि साथीहरू। उहाँबाट हिँड्दाखेरि पसिनै पसिना भयो, होइन? हिलोमा गाडी झिक्दा झिक्दा हैरान भएर, होइन, बिच बाटोमा आएर ब्लक स्टार्ट गरेको छु है साथीहरू। ल, म सँगसँगै रहनु होला है साथीहरू मेरो ब्लकमा। यसो साथ पनि दिनु होला, सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानल है साथीहरू। यसो लाइक कमेन्ट पनि गरिदिनु ल। साथमा रहेको बेल आइकनलाई पनि यसो थिचेर मेरो आउँदो भिडियोलाई पनि यसो हेर्ने मौका फेरि अवसर दिनु होला है साथीहरू, मेरो ब्लकमा रहेर। ल है साथीहरू, म फेरि अब गाडी लिएर जाँदैछु। है साथीहरू, आजको गाडी चाहिँ यही हो, होइन? 15 अलिक सेन्सर गाडी हो क्यान भने फेरि बप्पालै हुन्छ यो गाडी फेरि, होइन? यही गाडी लिएर जाँदैछु अहिले चाहिँ म, होइन, हाइकरको, होइन, सेन्सरवाला गाडी हो। बक्समा पनि अलिक तालमेल मिलाएर चलाउनु पर्छ कि यो गाडी चाहिँ। तालमेल मिलेन भने चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, होइन? सेन्सर गाडी हो है साथीहरू। ल है साथीहरू, अब मेरो यात्रा सुरु भयो फेरि है। मेरो यात्रा सुरु कपिल वस्तुबाट है साथीहरू। हाम्रो यो बुद्धको जन्मघर हो, होइन? यो यहाँबाट मैले आज ब्लग गरेको छु, होइन साथीहरू। अहिले त नयाँ नयाँ बनाएको रहेछ, पहिला त थिएन। पहिला त नयाँ नयाँ बनाएको त जानी रहेछ। त अब चाइनिज गाडीहरू, इलेक्ट्रिक गाडीहरू यहाँ छ है। र लुम्बिनीको लागि ल्याएको, अहिलेसम्म चलाएको छैन, होइन? लुम्बिनीको यो लुम्बिनी हो, होइन? ओ गाइज, साथीहरू, म अहिले बाँके राष्ट्रिय निकुञ्ज कटेर अगाडि आइसकेँ, होइन? अब एकछिन यहाँ यसो चियासिया खाएर हिँड्नु पऱ्यो। अब यहाँबाट चाहिँ 11 किलोमिटर अगाडि छ, होइन, गाडी बुझाउने ठाउँ। गाडी बुझाउने ठाउँमा पुगेर 11 किलोमिटर अगाडि छ, त्यही भएर चियासिया खाएर यसो हल्का फ्रेस भएर, निन्द्राबाट फ्रेस भएर हिँड्नु पऱ्यो नि त अगाडि, होइन? फेरि वहाँ पुगेर फेरि फर्केर दाङ गएर फेरि अर्को गाडी लिएर जाने हो क्या साथीहरू। त्यही भएर अहिले म चाहिँ यहाँ चिया खान रुकेको, होइन? दादा, यसको यो ढोकाको डोरलक त देख्नुभयो नि यो, होइन? त्यो उहाँबाट नै चापी हराएर लक तोडेर अनि खोलेर उस गरेको, अनि स्ट्रिङको नि चापी, नयाँ चापी बनाउँदाखेरि त्यो स्ट्रिङको उस पनि उक्लेछ नि। यो तपाईँले देख्नुभयो होला नि, होइन? सब त्यसको पछाडि छ, होइन, सामानहरू के फुकालेर अनि त्यसको लक तोडेर अनि अर्को चापी बनाएर लिइरहेको कि।
भयो यतातिर, अर्को ब्याट्री पनि चेन्ज गरेर ल्याएको छ होइन, यसको ब्याट्री हराएर नयाँ ब्याट्री चेन्ज गरेर लिइरहेको छ, हेर्नु प्लास्टिकसँगै छ होइन नयाँ ब्याट्री। त्यति मात्र हो, अरू त अब सिजा त्यस्तै छ होइन। यो ग्याप, त्यो ग्याप त त्यस्तै हुन्छ नि गाडीको। अब यति हो गाडी, अब सही सलामतले आएको छ होइन, बाटोमा केही भएको भयो मैले तपाईँलाई खबर गरिसक्थेँ, उता खबर गरिसक्थेँ र है दाइ। हेलो गाइज, साथीहरू, ल म अहिले नेपालगञ्ज सोरुममा नि आयो होइन, यो पछाडिको त्यसको चाहिँ हाम्रो सोरुम हो, यो रातो गाडी भन्दा यतातिरको यो सेतो गाडी चाहिँ मैले लिइरहेको होइन अहिले चाहिँ। अब यहाँ आएर नुहाई धुवाई गरिदियो, यसो फ्रेस भएर बल्ल ब्लग स्टार्ट गरेको छु होइन साथीहरू, है साथीहरू। अब मेरो ब्लगको अन्तिम स्थान यही हो नेपालगञ्ज सोरुम होइन, यहाँ ल्याएर गाडी बुझाइयो, अब चाहिँ तल गएर नास्ता सास्ता खाएर गाडी दाङको गाडी समातेर दाङ जान्छु, दाङबाट फेरि गाडी लिएर काठमाडौँ जान छ है साथी। अहिलेलाई बाई बाई, सी यु नेक्स्ट ब्लगमा भेटौँला है।